नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाईं अहिले एभिन्यूज 8/7 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। सर्वोच्च जान खोजेका निलम्बित प्रधान न्यायाधीश जबरालाई सरकारले रोक्यो। संसद समाप्त भएसँगै महाअभियोग सकिएको ओलीको भनाई। जबराको महाअभियोग रहने कि नरहने भन्नेमा कानुन व्यवसायी विभाजित। सरकारले नजरबन्दमा राखेर अत्याचार गरेको परिवारको आरोप। आकांक्षी धेरै भएपछि समानुपातिक उम्मेदवार छनौट गर्न दलहरूलाई सकस। प्रमुख दलहरूले बन्द सूची भोलि मात्रै बुझाउने। काठमाडौँ महानगरको टुकुचा खोज्ने अभियानमा अदालतको रोक। संरचना तत्काल नभत्काउन उच्च अदालत पाटनको अल्पकालीन अन्तरिम आदेश। सिराहाको मिर्चैयामा ढल निर्माण कार्य अलपत्र। निर्माण कम्पनीको ढिलासुस्ती र लापरवाहीले स्थानीयलाई शास्ति। जापानमा नान माडुल समुद्री आँधी दक्षिणी टापु क्युसुमा ठोकियो। 40 लाख मानिसलाई सुरक्षित स्थानमा जान आग्रह। र 6औं संस्करणको साफ महिला च्याम्पियनसिपको फाइनल भोलि। उपाधिका लागि नेपालले बङ्गलादेशसँग प्रतिस्पर्धा गर्ने। अब खबरको सिलसिला प्रारम्भ गरौं जबरालाई सरकारको अवरोध सम्बन्धी प्रसङ्गबाट। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई गृह प्रशासनले घरबाट निस्कन नै रोक लगाएको छ। आफू विरुद्धको महाअभियोग नटुङ्गिँदै संसदको कार्यकाल सकिएपछि सर्वोच्च फर्किन खोजेका जबराले आफूलाई सरकारले नजरबन्दमा राखेको आरोप लगाएका छन्। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले आइतबारबाट नियमित काममा फर्किने बताएसँगै उनी बालुवाटार स्थित सरकारी निवासबाट निस्कन पाएका छैनन्। संसदको कार्यकाल समाप्त भएसँगै आफू विरुद्धको महाअभियोग प्रस्ताव पनि निष्क्रिय भएको दाबी सहित सर्वोच्च जाने तयारी गरेपछि सरकारले उनलाई घरबाटै निस्कन नदिएको हो। उनको बालुवाटार स्थित सरकारी निवास र सर्वोच्च परिसरमा ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको थियो। बिहान 10 बजेबाट जब अदालत जाने भन्ने कुरा भइसकेपछि त्यो बेलाबाट लिटरली एकैचोटि चाहिँ पुलिसहरू एकैचोटि आक्रामक शैलीमा हाम्रो घर निवासको बाहिर चाहिँ जम्मा हुनु भएको छ उहाँहरू। अनि उहाँहरू चाहिँ हामीलाई यसरी बाहिर निक्लिन पनि दिइरहनु भएको छैन। राष्ट्रिय मानव अधिकार आयोगले समेत उनलाई नजरबन्दमा राखेको भन्दै बालुवाटार पुगेर घटनाबारे जानकारी लिएको छ। सरकारले महाअभियोगको टुङ्गो नलागेसम्म सर्वोच्च फर्किन नमिल्ने बताएको छ। सर्वोच्च अदालत प्रशासनले पनि महाअभियोग मुक्त भएको चिठी बिना जबरा अदालत छेड्न नपाउने बताएको छ। संसदले भने महाअभियोग विचाराधीन अवस्थामा रहेको भन्दै चिठी दिन नमिल्ने बताउँदै आएको छ। चोलेन्द्र सर्वोच्च फर्किन पाउने नपाउने विषयमा कानुन व्यवसायीहरू पनि विभाजित देखिएका छन्। त्यो 2/3 बहुमतले पास गर्नुपर्ने संसद आफैमा डिजल्भ भइसकेको छ। त्यस्तो अवस्थामा उहाँलाई महाअभियोग पास नभएको कारणले गर्दाखेरि उहाँ प्रधान न्यायाधीशबाट टर्मिनेट भएको अवस्था होइन। जबसम्म सभामुखले निलम्बन पत्रबाट फुकुवा गरेको पत्र दिइँदैन तबसम्म उहाँले चाहिँ सर्वोच्च अदालतमा प्रवेश गरेर न्याय सम्पादन गर्ने काम चाहिँ गर्न सकिँदैन। संविधानको धारा 101 को उपधारा 6 त्यस्तै प्रतिनिधि सभा नियमावली 2075 को नियम 161 को उपनियम 9 बमोजिम कारबाहीको टुङ्गो नलागेसम्म प्रधान न्यायाधीशले कार्य सम्पादन गर्न नपाउने व्यवस्था छ। दलहरूको आन्तरिक विवादमा न्यायपालिका प्रमुख तानिएसँगै यसले गलत नजिर स्थापित गर्ने र कानुनी राज्यको उपहास गर्ने चिन्ता समेत प्रकट हुन थालेको छ। ममता थापाको रिपोर्ट। नेकपा एमालेका अध्यक्ष केपी ओलीले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले सफाई पाएको दाबी गरेका छन्।
आइतबार बालकोट स्थित आफ्नै निवासमा सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष ओलीले सत्ता पक्षले ढिला गरेर भए पनि प्रधान न्यायाधीशलाई सफाई दिएको टिप्पणी गरेका हुन्। उनले महाअभियोग टुङ्गो नलाग्दै संसदको कार्यकाल सकिएकाले जबराले सफाई पाएको बताए। हिजो संसदको अधिवेशन सिद्धियो, अधिवेशन मात्रै सिद्धिएन, यो संसदको कार्यकालै सिद्धियो। यसो भइसकेपछि त्यो महाअभियोगको प्रस्ताव पारित भएन, दर्ता भयो र पारित भएन भने त्यो पारित भएन भनेपछि त कुरा सिद्धियो। अध्यक्ष ओलीले प्रधान न्यायाधीशमाथि सत्ताको दुरुपयोग भएको आरोप समेत लगाए। उनले सरकारले सेना प्रहरी हातमा लिएर मानिसको घर घेर्न र नजरबन्दमा राख्न नपाउने समेत जिकिर गरे। सेना प्रहरी हातमा लिएर, हातमा छ भनेपछि जे पनि गरे हुन्छ। अब मान्छेको घर घेर्ने, नजरबन्द बनाउने, यस्तो तमासा लोकतन्त्रमा अभियोग पुष्टि भएन त प्रधान न्यायाधीशले के गर्ने त? अध्यक्ष ओलीले महाअभियोग जिन्दगीभरि चलाउने विषय नभएको र संसदीय प्रक्रियाबाट निश्चित समयमा टुङ्ग्याउनु पर्ने विषय भएको पनि स्पष्ट पारे। यसैबीच निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई निवासमै नजरबन्दमा राखेको थाहा पाएपछि राष्ट्रिय मानवाधिकार आयोगको टोली उनको निवासमा पुगेर जानकारी लिएको छ। सञ्चार माध्यमहरूमा जबरालाई नजरबन्दमा राखेको बताएपछि आयोगले अनुगमनका लागि सहसचिवको नेतृत्वमा टोली पठाएको हो। टोलीले केही समय राणालाई भेटेर घटनाबारे जानकारी लिएको छ। प्रधान न्यायाधीश जबराले आफूमाथिको महाअभियोगको कारबाही टुङ्गो नलाग्दै नियमित काममा फर्किन लागेको सूचना सर्वोच्चमा पठाएको भन्ने खबर सार्वजनिक भएसँगै उनलाई सर्वोच्चमा छिर्न नदिन बाक्लो मात्रामा सुरक्षाकर्मीहरू समेत खटाइएको थियो। आफ्नो निवासमा समेत बाहिरबाट ताला लगाएर प्रहरी तैनात गरिएको जबराको दाबी छ। नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले सर्वोच्च अदालत फर्किन्छु भनेर अदालतमाथि मजाक गरेको बताएका छन्। आज सर्वोच्च अदालत परिसरमा सञ्चारकर्मीसँग कुरा गर्दै उनले निलम्बित प्रधान न्यायाधीश जबरा सर्वोच्च अदालतमा आउन नमिल्ने बताएका हुन्। संसदको कार्यकाल सकिएको नभई सांसदहरूको मात्रै कार्यकाल सकिएको भन्दै प्रधान न्यायाधीशको महाअभियोगको सम्बन्धमा आगामी संसदले प्रश्न पार्ने अध्यक्ष घिमिरेको भनाइ छ। अब फेरि कोही उहाँ फर्केर आउने भन्ने हुँदैन, यो केवल यो अदालतमाथि मजाक भइराखेको छ। वास्तवमा सांसदहरूको कार्यकाल सकिएको, संसद सकिएको होइन। यहाँ के भनिँदैछ भने संसद सकियो भन्ने तर्क गरिँदैछ, त्यो गलत हो। बारले हालसम्म कुनै विरोधको कार्यक्रम तय नगरेको अध्यक्ष घिमिरेको भनाइ छ। प्रधान न्यायाधीश जबरा सर्वोच्च आउन खोजेमा भने विरोधको कार्यक्रम हुने बारले जनाएको छ। यसैबीच वरिष्ठ अधिवक्ता एवं नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष चण्डेश्वर श्रेष्ठले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा प्रतिनिधि सभाले महाअभियोगको टुङ्गो नलगाएसम्म सर्वोच्च अदालतमा काममा फर्कन नमिल्ने बताएका छन्। महाअभियोगको प्रस्ताव छलफल चले टुङ्गोमा पुग्दैन तबसम्म उसले काम गर्न नपाउने कुरा संविधानले भनेको छ। त्यसकारणले गर्दाखेरि ऊ सर्वोच्च अदालतमा प्रधान न्यायाधीशको हैसियतले निलम्बित प्रधान न्यायाधीश सर्वोच्च अदालतमा हुन सक्दैन। पूर्व अध्यक्ष श्रेष्ठले महाअभियोगको कारबाही प्रारम्भ भएपछि त्यसको टुङ्गो नलागेसम्म निलम्बित प्रधान न्यायाधीश जबरा सर्वोच्च अदालतमा फर्कन नमिल्ने व्यवस्था संविधानको धारा 101 को उपधारा 6 ले गरेको पनि बताए। यसैबीच हामीले निलम्बित प्रधान न्यायाधीशलाई सर्वोच्च प्रवेशमा रोक लगाउने घटनालाई कुन रूपमा लिनुभएको छ भनेर कानुन व्यवसायीलाई सोधेका छौँ। उनीहरूको प्रतिक्रिया आजको हामीलाई भन्नु छमा। महाभियोगको प्रस्तावमा निर्णय नहुँदासम्म उहाँको चाहिँ निलम्बन कायम रहन्छ। उहाँ सर्वोच्च आएर कामकाज गर्न मिल्दैन। उहाँ अहिले निलम्बित प्रधान न्यायाधीशको हैसियतमा अहिले पनि हुनुहुन्छ। उहाँको चाहिँ महाभियोग प्रस्तावको विषयमा निर्णय उहाँले क्लिन चिट पाउनुभयो आउने हो, न उहाँले त्यसको प्रस्तावको टुङ्गो नलागेसम्म आउन पाउनु। प्रधान न्यायाधीशले न्यायपालिकामा प्रवेश पाउनु हुँदैन
उहाँको चाहिँ कनेक्टिभिटी उहाँको न्यायपालिकासँग एउटा सम्बन्ध च्युत भइसकेको छ। प्रधान न्यायाधीशको जुन किसिमको चाहिँ मुद्दा आफै छिनोफानो गर्न के अरे आफै चाहिँ भागभण्डा गर्न मिल्ने अन्य कुराहरू छैन। अहिले त गोला प्रथामा गइसकेको छ। त्यसकारणले ठुलो खालको तात्विक खालको चाहिँ एउटा उही रहर र नकचरोपन मात्र देखिने हो। मेरो आफ्नो विचार के हो भन्दाखेरि महाभियोग लगाउने निकाय आफै डिजल भइसकेको छ। अब उहाँ टर्मिनेट हुनु भएन, उहाँको पद खारेज भएको छैन, उहाँ पद बहालमै हुनुहुन्छ। उहाँले आएर आफ्नो क्षेत्राधिकारभित्रको काम कारबाही बहाली लिएर काम गर्न पाउनुहुन्छ। उहाँको निलम्बनको पत्र सभामुखले पठाइसकेपछि उहाँले सर्वोच्चबाट चाहिँ बहिर्गमन भएको हो र उहाँलाई जबसम्म सभामुखले निलम्बन पत्रबाट फुकुवा गरेको पत्र दिइँदैन तबसम्म उहाँले चाहिँ सर्वोच्च अदालतमा प्रवेश गरेर न्याय सम्पादन गर्ने काम चाहिँ गर्न सकिँदैन। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध दर्ता भएको महाभियोग प्रक्रिया अघि बढाउने नबढाउने भन्ने बारेमा सङ्घीय संसद सचिवालयमा नै अन्यल परेको छ। प्रधान न्यायाधीश जबरा विरुद्ध दर्ता भएको महाअभियोग प्रक्रिया अब कसरी अघि बढ्ने भन्ने बारेमा संसद सचिवालयलाई छुट्टै अधिकार नदिएका कारण यही हुन्छ भन्न सक्ने अवस्था नरहेको सचिवालयको भनाइ छ। महाअभियोग सिफारिस समितिले संसद सचिवालयलाई निलम्बित प्रधान न्यायाधीश जबराको महाअभियोग समितिबाट बहुमतका साथ सचिवालयमा बुझाएको, तर संसद अधिवेशन अन्त्य भएकाले अबको प्रक्रिया के गर्ने भन्ने स्पष्ट नरहेको सचिवालयका प्रवक्ता डाक्टर रोजनाथ पाण्डेले बताए। अनि भनौँ न एउटा सङ्घीय संसदको आफ्नो पदावधि कायम रहेको अवस्थाको हकमा यो नियमावलीले काम गर्ने हो। अब नियमावली चाहिँ अर्को नयाँ संसद आइसकेपछि त्यो संसदले नियमावली परिवर्तन गर्न सक्छ। पदावधि सकिएको अवस्थामा यो नियमावलीले के गर्छ भन्ने कुरा बाँकी थप भविष्यको लागि दिशानिर्देश गरेको अवस्था भने होइन। संसद सचिवालयले सङ्घीय संसदले निर्देश गरेको अवस्थामा मात्रै संसद सचिवालयले काम गर्ने बताउँदै तत्काल कुनै पनि नयाँ काम गर्ने परिस्थिति नरहेको जनाएको छ। अन्योलताका कारण प्रतिनिधि सभा र प्रदेश सभाको कार्यकाल यकिन नहुन्जेलसम्म यस किसिमका हरेक मुद्दाहरू विचाराधीन रहने अवस्था भएको संसद सचिवालयको भनाइ छ। संसद सचिवालयले भनौँ सङ्घीय संसदले केही कुराहरूको निर्देश गरेको अवस्थामा मात्रै संसद सचिवालयले गर्ने हो। हाम्रो त्यस्तो छुट्टै अधिकार त्यस्तो काहीँ डिफाइन भएको अवस्था छैन। त्यसकारण त्यहाँ अहिले कुनै त्यस्तो नयाँ गर्ने खालको परिस्थिति छैन। संसद सचिवालयसँग प्रधान न्यायाधीश जबराको प्रकृतिको जस्तो महाअभियोगको अभ्यास नरहेकाले पनि समस्या देखिएको छ। विगतमा भएका महाअभियोग सम्बन्धी प्रक्रियाहरू फरक किसिमको रहेको भन्दै विगतमा महाअभियोग संसद कार्यकाल सकिनु अघि नै कुनै फिर्ता लिएको अवस्था र कुनै अदालतले निस्तेज पारेको अवस्थामा गइसकेको बताइएको छ। स्थानीय तहको निर्वाचनमा भएको खर्चो विवरण नबुझाउने उम्मेदवार तथा पदाधिकारीहरूलाई निर्वाचन आयोगले जरिवाना गराउने भएको छ। निर्वाचन आयोगले गत स्थानीय तह निर्वाचनमा भएको खर्चो विवरण बुझाउन उम्मेदवार तथा विजयी पदाधिकारीहरूलाई ताकेता गर्दा पनि नबुझाएका कारण जरिवाना गराउने निर्णय गर्नुपरेको बताएको हो। निर्वाचन आयोगले खर्च विवरण नबुझाउने महानगरपालिकाका प्रमुख र उपप्रमुख पदका उम्मेदवारलाई जनही 7,50,000 रुपियाँको जरिवाना गर्ने भएको छ। समयभित्र खर्च विवरण नबुझाउने चाहिँ उम्मेदवारहरूलाई जरिवाना गर्ने चाहिँ आशयसहितको चाहिँ निर्देशन अथवा प्रेस रिलिज गरेको छ। न्यूनतम 1,50,000 र अधिकतम 7,50,000 समयभित्र उहाँहरूले चाहिँ त्यो रकम चाहिँ दाखिला गर्नुपर्ने देखिन्छ। त्यस्तै महानगरपालिकाको वडा अध्यक्ष, वडा सदस्य, महिला सदस्य र दलित महिला सदस्य पदका उम्मेदवारलाई जनही 3 लाख रुपैयाँको दरले जरिवाना गर्ने आयोगले जनाएको छ। आयोगले ढिलो बुझाउनेहरूलाई र नबुझाउनेहरूलाई स्पष्टीकरण सोधेको भए पनि स्पष्टीकरण चित्त बुझ्दो नभएको भन्दै जरिवाना गरेको हो। जरिवाना रकम नबुझाएमा निर्वाचित पदाधिकारीको पद रिक्त हुने तथा उम्मेदवारको हकमा भने 6 वर्षसम्म प्रतिस्पर्धा गर्न नपाउने कानुनी व्यवस्था छ। निर्वाचन परिणाम प्राप्त भएको 35 दिनभित्र निर्वाचन खर्च बुझाउनु पर्ने कानुनी प्रावधान रहेको छ। सो समयभित्र विवरण आयोगलाई बुझाउने उम्मेदवारले भने 7 दिनभित्र सार्वजनिक गर्नुपर्ने प्रावधान छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
अब बाँकी खबर। काठमाडौँको हात्तीसारमा पनि टुकुचा खोलाको उत्खनन गरिएको छ। आज महानगरको टोलीले डोजर लगाएर उत्खनन गर्दा हात्तीसारमा पनि टुकुचा भेटिएको हो। महानगरले काठमाडौँको जय नेपालबाट सुरु गरेको उत्खननलाई निरन्तरता दिएको हो। त्यस्तै पुरातत्व विभागले टुकुचा खोलाको विस्तृत अध्ययन गर्ने भएको छ। टुकुचा खोला छोप्न बनाइएको संरचना कति पुरानो हो भन्नेबारे विभागले अध्ययन गर्ने भएको हो। काठमाडौँ महानगरपालिकाले टुकुचा मिचेर बनाइएका अवैध संरचना बिहिबारदेखि भत्काउन सुरु गरेको हो। कमलादी स्थित लक्ष्मी बैंकले खोलामाथि बनाएका पर्खालसहितका संरचना शनिबार भत्काइएको थियो। महानगरले बिहिबार जय नेपाल हल परिसरमा 16 फिट गहिराईमा टुकुचा फेला पारेको थियो। नारायणहिटी बाहिर जय नेपाल हलदेखि कमलादीसम्म टुकुचा गायब रहेको छ। करिब 500 मिटर लम्बाइमा लुकेको टुकुचाको भाग शुक्रबार महानगरको शहरी विकास विभाग र इन्जिनियरको टोलीले सर्वे गरेको थियो। महानगरका अनुसार जय नेपाल हलदेखि लक्ष्मी बैंकसम्म पक्की र कच्ची साना ठुला गरी करिब 65 वटा संरचनाले टुकुचा खोसेका छन्। 2 वर्ष अघि शहरी विकास मन्त्रालयको निर्देशनमा सुविधा सम्पन्न बागमती एकीकृत विकास समितिलाई टुकुचा मिचेर बनेका भवन घर यकिन गर्न र सम्भाव्यता अध्ययन गर्न निर्देशन दिएको बताइएको छ। सोही अनुसार 2077 मा समितिले कन्सल्टेन्सी हायर गरेर 3 महिनामा डिपिआर तयार पारेको थियो। डिपिआर प्रतिवेदनमा 581 वटा कित्ताले टुकुचा मिचेका छन्। यसैबीच उच्च अदालत पाटनले टुकुचा खोला छोपेर बनाइएका भवन नभत्काउन काठमाडौँ महानगरलाई अल्पकालीन अन्तरिम आदेश दिएको छ। उच्च अदालत पाटनका न्यायाधीश दिपेन्द्र बहादुर बमको इजलासले घरहरू नभत्काउन अल्पकालीन अन्तरिम आदेश दिएको हो। अदालतले जेनेक्स इन्भेस्टमेन्ट, उत्तरमान लामा र प्रेसिडेन्ट ट्राभल एन्ड टुर्सका नाममा रहेको काठमाडौँ महानगरपालिका वडा नम्बर 7 स्थित किता नम्बर 7, 3038 र 3039 को जग्गामाथि बनेका घरहरू कानुनी रीत नपुर्याई र उचित क्षतिपूर्ति नदिई नभत्काउन अल्पकालीन अन्तरिम आदेश दिएको हो। अल्पकालीन अन्तरिम आदेश दुवै पक्षको बहस सुनेर अर्को आदेश नहुने बेलासम्मको लागि दिइने आदेश हो। अदालतले अन्तरिम आदेशका लागि छलफल गर्न दुवै पक्षलाई यही असोज 5 गतेका लागि बोलाएको छ। प्रेसिडेन्ट ट्राभल एन्ड टुर्सका तर्फबाट निर्देशक भोला विक्रम थापा समेत 3 जनाले शुक्रबार रिट दिएका थिए। विज्ञ समूहले प्रधानमन्त्री शेरबहादुर देउवालाई निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको अन्य विकल्प नरहेको निष्कर्षसहित अध्ययन प्रतिवेदन बुझाएको छ। आज सरकारद्वारा निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सम्बन्धमा अध्ययन गर्न गठित विज्ञ समूहका संयोजक वीरेन्द्र बहादुर देउजाले अध्ययन प्रतिवेदन प्रधानमन्त्री शेरबहादुर देउवालाई हस्तान्तरण गरेका हुन्। विज्ञ समूहले निजगढ विमानस्थल निर्माण गर्नुपर्ने निष्कर्षसहित प्रतिवेदन बुझाएको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवन राम श्रेष्ठले जानकारी दिए। प्राइमेरी चाहिँ नि इन्टरनेसनल एयरपोर्ट निजगढ नै उपयुक्त चाहिँ नि हो, यसको विकल्प अरू कुनै पनि हुने अवस्था छैन भन्ने निष्कर्ष सहित दिनुभएको छ। कार्यदलको संयोजक वीरेन्द्र बहादुर देउवाजी उहाँले चाहिँ नि हस्तान्तरण गर्नुभयो र प्रधानमन्त्रीज्यूले चाहिँ नि यसको आवश्यक प्रक्रियाहरू सबै अगाडि बढाउनको लागि भनेर मलाई चाहिँ नि सामान्य प्रधानमन्त्रीज्यूले प्रतिवेदन दिनुभएको छ। मन्त्री श्रेष्ठले विज्ञ समूहको अध्ययन प्रतिवेदनको आधारमा विमानस्थल निर्माणको प्रक्रिया सुरु गर्ने पनि जानकारी दिए। विज्ञ समूहको अध्ययनले नेपालको दूरगामी विकास तथा आर्थिक समृद्धिको लागि बढ्दो हवाई ट्राफिक धान्न सक्ने पूर्ण क्षमताको अन्तर्राष्ट्रिय विमानस्थल आवश्यक रहेको निष्कर्ष निकालेको छ। प्रतिवेदन अनुसार पूर्ण क्षमताको अन्तर्राष्ट्रिय विमानस्थलको लागि उपयुक्त स्थान काठमाडौँ तराई द्रुत मार्ग र पूर्व पश्चिम राजमार्गसँगै जोडिएको फसाहा नदी र बकैया नदी बीचको करिब 9000 हेक्टर क्षेत्रफलभित्रको करिब 4000 हेक्टर क्षेत्र उपयुक्त रहेको छ। रुख कटानी तथा वातावरणीय क्षति न्यूनीकरण गर्न सर्वोच्च अदालतको आदेशलाई ध्यानमा राखी एयरपोर्ट सिटीको अवधारणालाई पुरै त्याग्नुपर्ने सुझाव विज्ञ समूहले दिएको छ। सर्वोच्च अदालतको फैसला अनुसार पूर्ण क्षमताको अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको लागि अध्ययन गरी प्रतिवेदन पेश गर्न मन्त्री परिषदको गत साउन 26 गतेको निर्णय अनुसार विज्ञ समूह गठन भएको थियो। पानी निकासको लागि ढलको उचित प्रबन्ध नभएमा त्यसले ठूलो समस्या निम्ताउँछ। सिराहाको मिर्चैयामा ठूलो लगानीमा भइरहेको ढल निर्माण कार्य अलपत्र परेको छ, जसका कारण वर्षा मौसमको समयमा घरसम्मै बाढी आउने गरेको छ। विशेष खबरको साथमा
पूर्व पश्चिम राजमार्ग अन्तर्गत सिराहाको मिर्चैयामा ठुलो लगानीमा ढल निर्माण भइरहे पनि अहिले अल्पत्र परेको छ। ढल निर्माण गर्ने जिम्मेवारी लिएका निर्माण कम्पनीले निर्माणमा ढिलाइ गरेपछि स्थानीयवासीलाई जोखिम र शास्ति खेप्नु परेको छ। वर्षाको मौसम भएकाले पनि ढल निर्माण नहुँदा स्थानीयलाई घरमै थुनिनुपर्ने बाध्यता पनि छ। दात्री निकाय, एसियाली विकास बैंक, एडिबी, खानेपानी तथा ढल निकास विभाग र मिर्चैया नगरपालिकाको साझेदारीमा ढल निर्माण सुरु गरिएको हो। जैलो न तैलो माटी धोखारे है, ढल अलगल है, फुटल है, आदमी के घर टूटे है कि जमे बसला हुआ माटी के कोड़ दिल गया कोनो तो कंप्लीट के नहीं है केना के 100% 99% हो गया। आदमी वे के सेवा सुविधा लेकर संपन्न भए थे, आदमी संतुष्ट भए थे तब होते कि देखावटी के लागि कोड़ के धदल के होम पाए तो भ गेलै। मिर्चिया नगरपालिका में ढल निर्माण के काम से भेल, लेकिन पूर्ण रूप से अखनी काम नहीं भेल। अब अखनी हमरा हिसाब से लगभग मोटामोटी 80-85% काम मात्रै अखनी भेल छ। एक वर्षमा काम सम्पन्न गर्ने गरी सम्झौता गरिए पनि 2 वर्ष बित्न लाग्दा पनि काम अधुरै छ। पूर्व पश्चिम राजमार्गको मिर्चैयाको पूर्वमा बताहा खोलादेखि पश्चिममा जीवा खोलासम्म सडकको दुवैतर्फ र कटारी चोकदेखि उत्तरमा खानेपानी कार्यालयसम्म सतह ढल निर्माण तथा कटारी चोकदेखि मटियरवा चोकसम्म नाला गरी 6.5 किलोमिटर ढल निर्माण गर्ने सम्झौता गरिएको हो। अहिले ढल निर्माण कार्य 85% पुरा भएको निर्माण कम्पनीको दाबी छ। सक्नुपर्ने जुन फिनिसिङ गर्नुपर्ने हो, जुन पुर्नुपर्ने हो, जुन अलिकति त्यसलाई चाहिँ फर्निसिङ गर्नुपर्ने हो, त्यो कामहरू चाहिँ बाँकी छ र उसले चाहिँ यो हाम्रो नगरपालिकासँग साझेदारी हो, हामीले दिने हो र लास्ट पेमेन्ट गर्ने बेलामा उसले चाहिँ हामीले त्यो रोकिदिएका छौँ। ढल निर्माण अल्पत्र हुँदा व्यापार व्यवसायमा पनि असर परेको स्थानीय व्यवसायीहरूको गुनासो छ। एकातिर ढल निर्माण नहुँदा सडक लगायत घर घरमा पानी जम्ने हुँदा घेराबन्दी झेल्नु परेको स्थानीय बताउँछन्। ढल निकासको काम छिटो सक्न ठेकेदार कम्पनीलाई पटक पटक जानकारी गराए पनि चासो नदेखाएको जनप्रतिनिधिको भनाइ छ। शुभनारायण कामती, सिराहा। सरकारले 2077 कार्तिक 27 गतेको मन्त्री परिषदको निर्णय खारेज गरेको छ। भदौ 31 गते बसेको मन्त्री परिषदको निर्णय आज सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले तत्कालीन मन्त्री परिषदको विराटनगर विमानस्थलको लागि 126.46 बिघा जग्गा अधिग्रहण गर्न नेपाल नागरिक उड्डयन प्राधिकरणलाई स्वीकृति प्रदान गर्ने भन्ने निर्णय खारेज गरेको जानकारी दिएका हुन्। सरकारले सार्वजनिक संस्थान सुझाव समिति गठन अवधारणा पत्र 2079 स्वीकृत गर्ने र संस्थान सुझाव सम्बन्धी समिति गठन गर्ने निर्णय पनि गरेको छ। सार्वजनिक संस्थान सुझाव समिति गठन अवधारणा पत्र 2079 स्वीकृत गर्ने र संस्थान सुझाव सम्बन्धी समिति गठन गर्ने, विद्युत सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक सङ्घीय संसदबाट फिर्ता लिन स्वीकृति दिने। सरकारले संस्थान सुझाव सम्बन्धी समिति गठन गर्ने, कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिको अध्यक्ष पदमा कृषि तथा पशुपन्छी विकास मन्त्रालयमा कार्यरत सहसचिव श्री काली प्रसाद पराजुलीलाई तोकेको छ। राष्ट्रिय भूमि आयोगका सदस्यमा सुदर्शन खरवारलाई नवलपरासी पश्चिमको र सोमबहादुर नेपालीलाई कास्की जिल्ला समितिको विज्ञ सदस्य पदमा नियुक्त गरेको छ। कोहलपुर सुर्खेत दैलेख 132 केबी प्रसारण आयोजनाको लागि जग्गा प्राप्ति गर्ने प्रारम्भिक कारबाही चलाउने अधिकार तोक्ने निर्णय पनि गरेको छ। सरकारले प्रहरी महानिरीक्षकको भारत भ्रमण पनि स्वीकृत गरेको छ। त्यस्तै शहीद दशरथ चन्द स्वास्थ्य शिक्षा प्रतिष्ठान सम्बन्धी विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिने निर्णय गरेको पनि बैठकले निर्णय गरेको छ। गृहमन्त्री बालकृष्ण खाँडले वर्तमान सरकार आम नेपालीहरूको जीवन रक्षाको लागि प्रतिबद्ध रहेको बताएका छन्। आज काठमाडौँमा आयोजित आत्महत्या रोकथाम तथा न्यूनीकरण सम्बन्धी सचेतना कार्यक्रमलाई सम्बोधन गर्दै उनले हरेकको जन्म राम्रा कामको लागि हुने भन्दै आत्महत्याको बाटो कसैले रोज्न नहुने बताएका हुन्। गृहमन्त्री खाँडले नेपाल प्रहरीले पनि आम नागरिकको जनधनको रक्षा र शान्ति सुरक्षाको लागि प्रतिबद्धतापूर्वक काम गर्नुपर्ने उल्लेख गरे। नेपाल प्रहरीले पनि आम नागरिकहरूको जीवन जनधनको रक्षाको लागि नै, शान्ति सुरक्षाको लागि नै प्रतिबद्धतापूर्वक बलिदानी कार्य गरिरहेको हुन्छ।
प्रहरी महानिरीक्षक धीरज प्रताप सिंहले नेपालमा आत्महत्या सम्बन्धित तथ्याङ्क दिन प्रतिदिन बढ्दै गइरहेको भन्दै चिन्ता व्यक्त गरे। कोरोनाले आक्रान्त बनाएको बेलामा कोरोनाभन्दा आत्महत्याका कारण ज्यान गुमाउनेको सङ्ख्या धेरै देखिएको उनको भनाइ छ। सामान्य आर्थिक वर्ष 2077-78 मा हामीले कोभिड-19 मा सबैभन्दा बढी चाहिँ हामीले 9409 जनालाई कोभिडका कारणले गुमायौँ। त्यसै वर्ष हालसम्मकै सबभन्दा बढी 7141 जनाले आत्महत्याबाट आफ्नो जीवन गुमाए। कोभिड-19ले सबैभन्दा बढी आक्रान्त पारेको समयमा भएको कुल मृत्यु सङ्ख्याभन्दा सोही अवधिमा भएको आत्महत्या सङ्ख्या थोरैले मात्र कम छ। महान्यायाधिवक्ता खम्म बहादुर खातीले नेपालमा आत्महत्या गर्नेहरूको सङ्ख्या दिन प्रतिदिन बढ्दै गएको उल्लेख गर्दै समस्या समाधानको पहिचान गर्न आवश्यक रहेको बताए। सुसाइड गर्ने केसहरू देखिरहेको छ र यो दिनानुदिन बढ्दो अवस्थामा छ र यस्तो बढ्दा अवस्थालाई चाहिँ नै हामीले यसका समस्याहरूको पहिचान गर्न आवश्यक छ। ती समस्याहरूलाई निकास दिनका लागि हामीले समाजमा घट्ने जुन घटनाहरू हुन्छन् ती घटनाहरूलाई नजिकबाट न्यायालयले हेर्नुपर्ने हुन्छ। काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाहले जीवनमा जित नभई हार्न सक्नुपर्ने बताए। उपप्रमुख सुनिता डङ्गोलले अहिले युवा पुस्ताले सबैभन्दा धेरै आत्महत्या गरिरहेको भन्दै चिन्ता प्रकट गरे। हाम्रो कमजोरी हुन्छ, हामी हारिरहेको हुन्छौँ, हामी फेल भइरहेको हुन्छौँ, त्यो राम्रो कुरा हो। हामीलाई फेलियरले बढी सिकाउँछ। तपाईँ एकैचोटिमा फर्स्ट हुनुभयो, एकैचोटिमा अगाडि बढ्नुभयो, एकैचोटिमा जित्नुभयो भने तपाईँले कम कुरा सिक्नुहुन्छ। तर तपाईँ हार्दै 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 लास्टमा जित्नुभयो भने तपाईँले धेरै कुरा सिकेर आइसक्नु भएको हुन्छ। हामीले हार्न सिक्नुपर्छ। त्यही भएर आजभोलि सुसाइडको रेट हेर्दा पनि युथमा धेरै छ, किनभने हामी अरूसँग कम्पिट गर्छौँ, कम्पेयर गर्छौँ अनि कम्पेयर गरिरहँदाखेरि मेरो जीवनको त केही अर्थै रहेन रहेछ, म त कम्पिटेन्टै छैन भन्ने त्यो इन्फेरिटी कम्प्लेक्सले गर्दाखेरि पनि धेरैजना डिप्रेसनमा जानुहुने र अन्ततगत आफ्नो जीवन त्याग गर्ने बाटोमा पनि लागिरहनु भएको छ। त्यसैले प्लिज बी सेन्सिटिभ। आज देशभरका 77वटा जिल्लामा नै आत्महत्या रोकथाम तथा न्यूनीकरण सम्बन्धी सचेतना कार्यक्रम गरिएको छ। दिवसका अवसरमा बिहान काठमाडौँमा सचेतनामूलक प्रभात फेरी कार्यक्रम समेत गरिएको छ। नेपालमा कोरोना संक्रमण घट्दो क्रममा देखिएको छ। गत 24 घण्टामा थप 59 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। देशभर गरिएको 1753 पीसीआर परीक्षणका क्रममा 25 जना र 1129 एन्टिजेन परीक्षणका क्रममा 34 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। काठमाडौँ उपत्यकामा पनि संक्रमण घटेको छ। 24 घण्टामा काठमाडौँमा 9, ललितपुरमा 2 र भक्तपुरमा 1 जनामा संक्रमण पुष्टि भएको छ। काठमाडौँमा हाल 696 सक्रिय संक्रमित रहेका छन्। त्यस्तै थप 161 संक्रमित कोरोना मुक्त भएका छन्। हाल नेपालमा 1830 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। तीमध्ये 1766 जना होम आइसोलेसनमा रहेका छन्। 64 जना संस्थागत आइसोलेसनमा छन्। 18 जनाको आइसियुमा उपचार भइरहेको छ। कोरोनाका कारण आइतबार कसैको पनि मृत्यु नभएको मन्त्रालयले जनाएको छ। हालसम्म संक्रमणबाट 12016 जनाको मृत्यु भएको छ। नेपाल जलन फाउन्डेसनले आयोजना गरेको प्रथम जलन सचेतना सप्ताहको दोस्रो दिन जलनका पक्ष कानुन हाम्रो सरोकार विषयक अन्तर्क्रिया कार्यक्रम भएको छ। कार्यक्रममा नेपालमा जलनको अवस्था, कानुन तथा यसका चुनौतीहरूका विषयमा छलफल गरियो। नेपालमा प्रत्येक वर्ष 2100 जनाको मृत्यु विभिन्न घटनामा जलेर हुने गरेको तथ्याङ्क छ। विभिन्न घटनामा परि जलेर अस्पताल भर्ना हुने बिरामीको संख्या पनि पछिल्ला वर्षमा बढ्दै गएको छ। जलन सचेतना सप्ताहको दोस्रो दिन भएको अन्तर्क्रियामा नेपालमा जलनको अवस्था निकै नाजुक भएको तथा जलनका विषयमा कानुन समेत भेदभावपूर्ण भएको गुनासो सरकारवालाले गरे। धेरै समयसम्म राख्नुपर्ने, कहिलेकाहीँ मानिसहरू आफैले उपचार गर्न त चाहना सबैको हुन्छ। अस्पतालपछि अस्पताल जाँदै गर्दाखेरि कतिजना एम्बुलेन्समै मृत्यु भयो भन्ने पनि हामीले खबर पाएको छौँ। व्यक्तिसँग ट्रिटमेन्ट गर्ने पैसा छैन भने उसको तर्फबाट राज्यले गर्नुपर्छ। यो कुरा राज्य त्यसैको लागि चाहिएको। कुनै पनि घटनामा परि जलेका बिरामीको उपचार सेवा कठिन र उपचार खर्च समेत महँगो हुने सरकारवालाहरू बताउँछन्।
साथै प्लास्टिक सर्जरी विधामा चिकित्सकको चासो र रुचि कम हुँदा नेपालमा जलनको उपचार गर्ने दक्ष जनशक्तिको समेत अभाव रहेको उनीहरूको भनाइ छ। कसै मरिसकेपछि मेरो शरीरको सबै अङ्ग दान गरिदिनु है, मेरो शरीरलाई त्यतिकै जलाएर नफाल्नु है भनेर आफ्नो परिवारलाई हामीले भनेर गइसकेपछि त्यो परिवारले चाहिँ के गर्छ त, ओहो यो इच्छा थियो है, मेरो बुवाको आमाको हजुरबाको यो इच्छा थियो भनेर चाहिँ त्यो दान गराउने प्रक्रिया हो। अब कहाँ आउनलाई एक त छोरा पैसा छैन, दुःख कस्तो छ, बड एकदम गम्भीर, अब 6 महिना बस्न लाग्ने जस्तो लाग्ने रहेछ, तर त्यो माथि गरिन्छ। 22 वर्ष हेरौँ त, त्यो धनी बढी छ, सम्पन्न छ, त्यसलाई यो रोगै नसुने। छलफलमा प्रहरी नायब निरीक्षक दुर्गा सिंह चन्दले नेपालमा एसिड आक्रमण तथा दाइजोका कारणले महिलाहरूलाई आगो लगाइदिने जस्ता घटनाका उजुरी बढेको बताइन्। एसिड आक्रमणमा परेकाहरूले उचित न्याय नपाएको भन्दै उनीहरूले नियोजित ढङ्गबाट गरिने एसिड आक्रमण तथा आगजनीका घटनाका दोषीलाई कारबाही गर्न कडा कानुन बनाउनु पर्ने बताए। आगलागी सम्बन्धी चाहिँ जुन नेपाल प्रहरीमा दर्ता भएको केसहरू छ त्यसको सङ्ख्या चाहिँ धेरै छ। 74-75 2074-75 मा जम्मा 104 वटा केसहरू दर्ता भएको छ। 104 वटा। त्यो चाहिँ पहिला पनि जहाँ मलाई एसिड आक्रमण भएको मेरो 2 पाइला अगाडि नै पुलिस स्टेसन थियो कि तिनीहरू नै एसिड आक्रमण भएको भन्नाले पुलिस अगाडि भएर पनि हुनेवाला केही रहेनछ कि मैले त आखिर पाउने पीडा त पाइसकेँ नि त। नेपाल जलन फाउन्डेसनले छालादान जलनका लागि आवश्यक नीति निर्माण तथा जनचेतना जगाउने उद्देश्यले शनिबारबाट सुरु गरेको जलन सचेतना सप्ताह शुक्रबारसम्म चल्नेछ। क्यामेरामा सुरेश रजकको साथमा त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ। नयाँ संविधान जारी भएपछि प्रतिनिधि सभा र प्रदेश सभाको अवधिको लागि निर्वाचन प्रक्रिया आइतबारबाट सुरु भएको छ। नयाँ जनप्रतिनिधि चयनका लागि दलहरूले समानुपातिक निर्वाचन प्रणालीतर्फ उम्मेदवारको बन्द सूची पेश गर्न थालेका हुन्। मक्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन अन्तर्गत समानुपातिक निर्वाचनका लागि आयोगमा दर्ता भएका दलहरूले बन्द सूची पेश गर्न सुरु गरेका छन्। आयोगले निर्धारण गरेको 2 दिनको समय मध्ये पहिलो दिन आइतबार प्रतिनिधि सभातर्फ 2, प्रदेश नम्बर 1 मधेस र बागमती प्रदेशमा 1-1 वटा दलले उम्मेद्वारको सूची पेश गरेको आयोगले जनाएको छ। प्रमुख दलहरू नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले भने सोमबार सूची बुझाउने तयारी गरेका छन्। कांग्रेस, एमाले, माओवादी सहितका अन्य केही दलले यसअघि समानुपातिक सांसद रहेकालाई सकेसम्म नदोहोर्याउने बताउँदै आएका छन्। प्रतिनिधि सभाका 110 र 7 प्रदेश सभाबाट चयन हुने 220 समानुपातिक सांसदका लागि सोमबारसम्म दलहरूले उम्मेद्वारको सूची निर्वाचन आयोगलाई बुझाउनु पर्नेछ। दलहरूले बन्द सूचीमा उम्मेद्वारको नाम राख्दा निर्वाचित हुने कुल सदस्य संख्याको कम्तीमा 10% सदस्यका लागि उम्मेद्वारी दिनुपर्ने हुन्छ, जसमा 50% अनिवार्य रूपमा महिला उम्मेद्वार राख्नुपर्ने हुन्छ भने समावेशी सिद्धान्त बमोजिम पनि दलहरूले उम्मेद्वारको नाम पेश गर्नुपर्ने प्रतिनिधि सभा सदस्य निर्वाचन ऐनमा व्यवस्था छ। प्रत्यक्षतर्फको उम्मेद्वारी दर्ता भने असोज 23 गते हुनेछ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब पालो एभिन्यू जाट स्पोर्ट्सको। 6औं संस्करणको साफ महिला च्याम्पियनसिपको फाइनल खेल सोमबार हुँदैछ। सम्पन्न 5वटै संस्करणको उपाधि विजेता भारत सेमिफाइनलबाट घर फर्किँदा बङ्गलादेश र नेपालबीच उपाधिको प्रतिस्पर्धा हुन लागेको हो। प्री म्याच कन्फरेन्समा नेपाली टोलीका मुख्य प्रशिक्षक कुमार थापाले नेपालको अर्जुन दृष्टि नै उपाधिमा भएको बताए। हामीले 9 हप्ता सुरु गऱ्यौँ, त्यो हामी एउटै कुरामा छौँ। हामीले भन्छौँ नि, अब पहिले पनि तपाईँलाई पनि थाहा होला, हामी अर्जुन दृष्टिमा छौँ। किन हामी ट्रफी ब्याग केही पनि देखेनौँ। हामीलाई वेदर, ग्राउन्ड होइन, तर हामीलाई यो दिनमा चाहिँ हाम्रो फ्यानहरूले एकदमै सपोर्ट गर्नुभएको छ। मैले दिने भनेको प्लेयरहरूलाई टेक्निकल ट्याक्टिकल कुरो हो, तर एनर्जी भनेको उहाँहरूको भित्रको कुरो हो र त्यो एन्भाइरोमेन्टले दिने एनर्जी हो। घरेलु मैदानमा हुने खेलमा नेपाली टोलीकी कप्तान एन्जिला तुम्बापु सुब्बाले कमभन्दा कम गल्ती गर्ने र रङ्गशालामा उपस्थित भएको दर्शकलाई खुसी दिलाउने बताउँछिन्।
हामीले अब त्यही कम मिस्टेक गर्नु पर्यो, अब गोल खानु भएन। अब हामीले मिस्टेक गरेनौँ भने पक्कै पनि हामीले जित्नेछौँ। अब हाम्रो नारा भनेकै हामी सक्छौँ, हामी गर्छौँ भन्ने छ। बङ्गलादेशका प्रशिक्षक गोलाम रब्बानी छोटन र कप्तान सबिना खातुनले नेपाललाई घरेलु मैदानको फाइदा हुने भए पनि उपाधि जित्नेमा आफू आशावादी रहेको बताए। We saw semi-final, 7,250 crowd is there. I think tomorrow will be 15,000 people. ম্যাচ বাই ম্যাচ খেলার এবং অবশ্যই ফিজিক্যালি তো একটা প্রেশার পড়েই, বাট যেহেতু আমরা 2-3 দিন রিকভারি সেশন পেয়েছি এবং यसअघिका संस्करणमा नेपाल र बङ्गलादेश 3 पटक आम्ने सामने भएका छन्। सबै भेटमा नेपालले सुखद नतिजा निकालेको छ। नेपाल भारतलाई 1-0 ले हराउँदै 5औं पटक साफ महिलाको फाइनलमा पुगेको हो। बङ्गलादेश भने भुटानलाई 8-0 गोल अन्तरले पराजित गर्दै दोस्रो पटक फाइनलमा पुगेको हो। जुन कुनै टोलीले उपाधि उचाले पनि साफ महिला च्याम्पियनसिपले नयाँ च्याम्पियन पाउने निश्चित छ। अब पालो खास खबरको। 8औं संविधान दिवस आजदेखि 3 दिनसम्म विभिन्न कार्यक्रम गरी मनाइँदैछ। नेपालको नयाँ संविधान 2072 जारी भएको 7 वर्ष पुगेर 8 वर्ष लागेको अवसरमा सरकारले आजदेखि 3 दिन देशभर र विदेशमा रहेका नेपाली कूटनीतिक नियोग तथा निकायमा विभिन्न कार्यक्रम गरेर दिवस मनाइरहेको हो। 2072 साल असोज 3 गते संविधान सभाबाट संघीयता सहितको नेपालको संविधान जारी भएको थियो। संविधान दिवसको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले 681 जनाको कैद सजाय माफी दिएकी छन्। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले कैद सजाय माफी दिएको राष्ट्रपति कार्यालयले जनाएको छ। हरेक वर्ष संविधान दिवसको अवसरमा राष्ट्रपतिले सजाय माफ गर्ने चलन छ। घुससहित पक्राउ परेका पर्यटन मन्त्रालयका उपसचिव प्रमोद नेपाल विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको छ। नेपाल काठमाडौँको होटल आर्यानाबाट 6 लाख रुपैयाँ घुससहित पक्राउ परेका थिए। प्याराग्लाइडिङ सञ्चालनको लाइसेन्स बनाइदिने भन्दै नेपालले सेवाग्राहीसँग उक्त रकम घुस लिएको आरोप लागेको थियो। नेपालले रोकिराखेको गाडीमा 16,50,000 रुपैयाँ पनि बरामद भएकोमा समेत अख्तियारले मुद्दा दायर गरेको छ। नेकपा एमालेका अध्यक्ष केपी ओलीसँग विश्व बैंकका उपाध्यक्ष मार्टिन रसेरले शिष्टाचार भेट गरेका छन्। 4 दिने नेपाल भ्रमणमा रहेका रसेरले अध्यक्ष ओली निवास बालकोटमा आज भेट गरेका हुन्। भेटमा रसेरले विश्व बैंकले नेपालसँग दीर्घकालीन र बलियो साझेदारी गर्न चाहेको र त्यसका लागि उपयोगी र अति आवश्यक आयोजनाहरूको छनौट गरिरहेको बताएका छन्। प्राध्यापक अच्युत वाग्ली काठमाडौँ विश्वविद्यालयको रजिस्ट्रार नियुक्त भएका छन्। काठमाडौँ विश्वविद्यालय ऐन अनुसार उपकुलपति प्राध्यापक भोला थापाको सिफारिसमा विश्वविद्यालयका कुलपति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले उनलाई 4 वर्षको लागि रजिस्ट्रार नियुक्त गरेका हुन्। उनी यसअघि काठमाडौँ विश्वविद्यालय स्कुल अफ म्यानेजमेन्टमा एसोसिएट डिन थिए। जसपाकी निवर्तमान सांसद अमृता अग्रहरी नेकपा एमालेमा प्रवेश गरेकी छन्। उनलाई एमाले अध्यक्ष केपी ओलीले आज निवास बालकोटमा स्वागत गरेका हुन्। निर्वाचन मिति नजिकै जाँदा नेताहरूले पार्टी फेर्ने क्रम बढेको छ। गायक मुरलीधर राप्रपा प्रवेश गरेका छन्। राप्रपा पार्टी कार्यालय धुम्बाराईमा आज आयोजित कार्यक्रममा अध्यक्ष राजेन्द्र लिङ्गदेनले उनलाई पार्टीमा स्वागत गरेका हुन्। मुरलीधर सिराहा 2 वा 4 मा प्रतिनिधि सभाको प्रत्यक्ष निर्वाचनको उम्मेदवार बन्ने राप्रपाले जनाएको छ। काठमाडौँ महानगरपालिकाले तिनकुने स्थित बागमती करोडिया क्षेत्रका अवैध संरचनामा आज डोजर चलाएको छ। फुटपाथ ओगटेर बनाइएका अवैध संरचनामा डोजर चलाइएको हो। महानगरले 35 दिने सूचना जारी गर्दै भदौ 6 गतेदेखि अवैध संरचना भत्काउने अभियान जारी राखेको छ। प्रहरीले निलम्बित क्रिकेटर सन्दीप लामिछानेलाई पक्राउ गर्न इन्टरपोल मार्फत नोटिस जारी गर्ने प्रक्रिया अघि बढाएको छ। लामिछाने सम्पर्कविहीन भएपछि जिल्ला प्रहरी परिसर काठमाडौँले लामिछानेलाई इन्टरपोल मार्फत पक्राउ गर्न लागेको हो। उनीमाथि 17 वर्षीय नाबालिगमाथि बलात्कार गरेको आरोप लागेको छ। वरिष्ठ पत्रकार देवेन्द्र गौतमको निधन भएको छ। उनको आज बिहान बीएनबी अस्पतालमा उपचारको क्रममा 77 वर्षमा निधन भएको हो। नयाँ करेन्ट साप्ताहिकका सम्पादक एवं प्रकाशक गौतम सम्पादक समाज नेपालका पूर्व अध्यक्ष समेत हुन्।
अहिलेलाई खबरको क्रम यति नै। एभी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avnews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।